भन्न खोजिरहेका छौँ भन्दाखेरि नेप्सेको गतिविधिहरूमा र हामीले यो पालिको भिडियोमा एउटा इन्डिकेटरले कसरी सपोर्ट गर्छ कि गर्दैन भन्न खोजिरहेको हो। र यो हामी अलिकता डेली विकली फर्मेसनभन्दा अलि लामो टर्मको लागि इन्भेस्ट गर्नलाई के गर्न सकिन्छ, कस्तो हुन्छ भन्ने खालको कुरामा हामीले यसमा डिस्क्राइब गर्न खोजिरहेको हो र यो त्यसरी नै यसलाई लिनु होला भनेर भन्न खोजिरहेको। यसमा हामीले काम गर्दाखेरि भन्न खोजेको मतलब के हो भन्दाखेरि यसमा अब हामी डिटेलली यो 3टा हामी 4वटा जति इन्डिकेटरहरू यसमा लगाइरहेका छौँ। तर त्यसले हामीलाई लङ टर्मसम्म कुनै पनि एउटा स्किपमा अलि लामो समयसम्म कसरी इन्भेस्टमेन्ट गर्ने, कसरी ट्रेडर बन्ने भन्ने खालको कुरालाई सिकाउँछ भन्ने खालको मलाई लागिरहेको छ। त्यसैले यो अलि धैर्यतापूर्वक हेर्नु होला। अब हामीले यो प्याजिकरको पर्पल लाइन जुन देखिरहनु भएको छ यो चाहिँ नि हाम्रो जिगज्याग हो हैन, जिगज्याग इन्डिकेटर हो भने त्यस्तै यो डाउनवर्डमा जुन देखिरहनु भएको छ भने यो चाहिँ नि हाम्रो म्याकडी हो। म्याकडीको यो एउटा फर्मेसन छ जो स्ट्यान्डर्ड फर्मेसन होइन कि यो मोडरेट र हाई रेन्जको फर्मेसन भएर यो त्यो त्यस्तै हो। त्यसपछि आएर यो जुन लाइन देखिरहनु भएको छ यो चाहिँ नि भोलुम हो। यो रातो र हरियो र बिचको यो लाइन चाहिँ नि भन्नुभयो भने चाहिँ नि यो हाम्रो मुभिङ एभरेज हो जुन चाहिँ नि हामीले 8 डेमा इम्प्लिमेन्ट गरेको छौँ। र यसको आशय के भन्दाखेरि जबसम्म यो मुभिङ एभरेजले भोल्युमलाई क्रस गर्दै जान्छ र प्राइसलाई एकदमै सपोर्ट गर्छ भने तपाईँ त्यसमा रनी हो भन्ने खालको कुरा भइरहेको हो। र यसमा एकदमै आशय के भन्दाखेरि यसको एभरेज भोल्युम भनेर जुन यहाँबाट सुरु भएको भोल्युमलाई हेर्दै जानुभयो भने प्राइस त्यही हिसाबमा बढ्दै गइरहेको छ हो। यसको कन्टिन्युटी सपोर्ट पाटोमा के हुन्छ भन्दाखेरि यो जब यसको लो बिन्दु यो हो र यसको म्याक्सिमम बिन्दु यो हो, जब यहाँबाट यो लाइन क्रस गर्छ तपाईले इन्ट्री गर्ने लेभल सुरु हुन्छ भनेपछि लेट्स सपोज गर्नुहोस् कि हामीले यहाँबाट इन्ट्री गर्नुभयो भने अबको कुनै पोइन्टमा पनि हेर्दै जानुभयो भने यो पोइन्टमा इन्ट्री गर्नुभयो भने अहिलेसम्म हाम्रो नेप्से एकदमै बरकरार एकदमै बुलिस वेमा छ। बुलिस वेमा छ भनेको मतलब ह्युज बुलिस वेमा छ। कहीँ पनि तपाईलाई यसले सेल गर्ने भन्ने खालको कुरा देखाएको छैन। मैले के भन्नु खोजेको भन्दाखेरि अब हामीले काम गर्दाखेरि अब पहिलाको दिनमा हाम्रो बजारको गतिहरू पहिला हामी धेरै नै प्यानिक सिचुएसन भइरहेको भएर बजार कस्तो हुन्छ के हुन्छ सानो प्रफिट बुक गर्नु भन्ने कुरा त थियो हो। तर अहिले आएर के भएछ भन्दाखेरि यदि तपाईले काम गर्ने शैली पर्पर बनाउनु भएर कुनै एउटा दुईटा स्किपमा चल्नुहुन्छ भने त्यसको एकदमै लामो टर्मसम्मको कसरी प्रफिट गेन गर्ने भन्ने कुरामा हामीले यो भन्न खोजिरहेको हो। र यसलाई हामीले त्यसरी नै अनुमोदन गरिरहेका छौँ। त्यस्तै हुन्छ जस्तो कि तपाईले सेकेन्ड लेभल यहाँ किन्ने थियो भने हैन, यहाँ किन्ने थियो भने तपाईले एकदमै राम्रो बाई गरिरहनु भएको छ भने अर्को लेभलमा चाहिँ नि तपाईले यो पनि एउटा ऊर्जनशील बाई पोइन्ट हो। हेर्दै जानु यो लाइन ब्रेक भयो, यो ऊर्जनशील बाई पोइन्ट भयो, त्यसको अलिकता करेक्सन आएको तर यो लो भन्दा यो लो कहिले नेभर लो भएको छ। त्यसैले अब आएर अर्को नेक्स्ट लेभलको बाई पोइन्ट भनेको यो लेभलमा थियो भनिसकेपछि हामी के भन्नु खोजिरहेका छौँ भन्दाखेरि जबसम्म एउटा यात्रा रेगुलरली चलिरहेको यात्रा छ भने त्यसलाई कन्टिन्युटी भइरहनुहोस् भन्ने हो। कहिले तपाईले छोड्नुहुन्छ भन्ने खालको कुरामा आउँदाखेरि यो 2600 को बिन्दुमा भन्दा तल बजार आयो भने पनि तपाईले छोड्नुहुन्छ यदि लङ टर्म पर्सपेक्टिभको कुरा गरिरहेको छु। यदि अझै त्यसलाई पनि यो सबै कुरा ओभरअल भयो हैन, अझै त्यसलाई पनि छोड्ने नै प्रक्रियामा गर्नुभयो भने पनि अझैको कुरामा पनि हेर्दै जानुभयो भने यो तिनीहरू सिनारियो सेम सिमिलर सिनारियो हो। मैले के भनिरहेको छु भन्दाखेरि सर्ट टर्मबाट लङ टर्ममा कन्भर्ट गर्दाखेरिको पोजिसनको कुरा गरिरहेको छु। नियरेस्ट अब तपाईलाई यो 2926, 2924, 25 को जुन लेभल ब्रेक गर्यो र राम्रो विथ ह्युज भोल्युमले ब्रेक गरिसकेपछि तपाईले बजारबाट केही समयको लागि विश्राम लिनुहोस् भन्ने हो। नत्र भने अहिलेसम्म हेर्दाखेरि कन्टिन्युटी यो हाम्रो अप डाउनको जबसम्म हायर लो फर्मेसन भइरहेको हुन्छ बजारमा गति छ भन्ने हो भनेर यो देखाउन खोजिरहेको हो। अब अघि हामीले भनेको जस्तै यसमा अलि डिटेलले कुरा गर्दाखेरि जस्तो कि यसको लो पोइन्ट यो थियो भनेपछि यो सेकेन्ड हाई भयो। यो सेकेन्ड हाई र सेकेन्ड हायर हाई त भयो तर
हायर लो त भयो होइन, लो त हायर लो भयो। त्यसपछि के भयो भन्दाखेरि लो हायर लोहरू फर्मेसन हुँदै गयो, तर हाम्रो हायर हाई फर्मेसन नभइसकेको भएर यसमा हामीले वाच गर्ने भन्ने बेला थियो। जब यो हायर हाईलाई यहाँनिर आइसकेपछि यो क्यान्डललाई ब्रेक गरिसकेपछि के भयो भन्दाखेरि बजारमा ग्रोथ आउँछ भनेर देख्यो होइन। देखिसकेपछि हाम्रो आँखा के भयो भन्दाखेरि यो हाईलाई ब्रेक गर्छ कि गर्दैन भन्ने थियो। यो लगभग कतिको भन्दाखेरि यो लगभग 1400 चान्चुनको हाईलाई 1400 चान्चुनलाई हाईलाई ब्रेक गर्यो। ब्रेक गरेर डाउनवार्ड आउँदाखेरि पनि हामीले के विचार गरिरहेको थियौँ भन्दाखेरि यो पहिलाको हाईभन्दा ब्रेक आउँछ कि आउँदैन भनेर, ब्रेक गर्छ कि गर्दैन भनेर जब हामीले यो विचार गरिरहेको थियो, यो हाईलाई दोस्रोचोटिको खसेको डाउनफलको लोले ब्रेक गर्छ कि गर्दैन भन्ने हाम्रो आँखामा थियो। भनिसकेपछि जब यो हाईलाई ब्रेक नगरिसकेपछि हामीले चाहिँ के सोचेर के भन्दाखेरि अब चाहिँ नि अब यो पिरियड भएदेखि चाहिँ नि अब बजार चाहिँ नि यो ब्याङ्किङ सेक्टर चढ्छ भन्ने कुरा भयो। तर के भइरह्यो भन्दाखेरि यो बजार चढ्दै गयो। कहाँसम्म चढ्यो भन्दाखेरि स्वाभाविक, यिनीहरू सबै स्वाभाविक प्रक्रियामै थिए के। यहाँ चाहिँ नि रेन्जिङ फर्मेसन भयो भनौँ अथवा यो टप लो भयो यो हायर। तर कहाँसम्म के भयो भन्दाखेरि यहाँनिर आइसकेपछि यसले प्रिभियस पहिलाको अल टाइम हाईमा आइसकेपछि खासै त्यस्तै अलि लामो टर्मबाट ब्याङ्किङ हेर्नुभयो भने जस्तो कि यहाँबाट डाउनफल भइरहेको थियो र प्रत्येक हाईलाई ब्रेक गर्न नसकेर हायर लो फर्मेसन हुँदै गइरहेको थियो होइन। जब यहाँनिर आइसकेपछि एउटा लेभलमा ब्रेक गर्यो, हायर फर्मेसन भयो, फेरि लो आयो। लो चाहिँ नि के भयो भन्दाखेरि यो यिनीहरू सबै लोभन्दा डाउन भइदिएको भएर चाहिँ नि हामीमा अझै पनि के भएछ स्ट्रेन्थ छ भनेर देखिरहेको थिएन। फेरि एकचोटि यिनीहरू लो आएपछि यहाँनिर आइसकेपछि एउटा लो त फर्मेसन भयो, फेरि हाई त अपवर्ड हाई त बनायो, तर यो स्वाभाविक डाउनफल भएन क्या, अस्वाभाविक डाउनफल भयो। डाउनफल भइसकेपछि अनि बजार बढ्न थालेर बढेको त एकदमै राम्ररी घर्र लागेर त्यहाँदेखि बढेको हो 900बाट। तर के कुरा यहाँ चाहिँ नि नबिर्सिनुहोस् भन्दाखेरि भन्नलाई मैले भनेको मतलब के, यो जुन हाम्रो यो लाइन देखिरहनु भएको छ, यो रेड लाइन मुभिङ एभरेजको लाइन हो क्या, एकदमै पावरफुल मुभिङ एभरेज हो होइन, जो चाहिँ नि भोल्युमसित एसोसिएट भएको मुभिङ एभरेज हो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि यो हेर्नुभयो भने यहाँ जुन ठाउँमा हेर्नुभयो भने त्यही ठाउँ यसले प्राइसलाई डाउन गरिरहेको थियो। यहाँ आउँदाखेरि प्राइस त अप भयो, तर यो लेभलमा र यो लेभलकोमा चाहिँ नि के भयो भन्दाखेरि यो चाहिँ नि लो थियो, योभन्दा हायर लो थियो। यहाँबाट चाहिँ नि बजारले बढ्छ भन्ने चाहिँ कुरा गरिसकेको थियो होइन, बजारले बढ्छ भन्ने कुरा गरिसकेको थियो र यो त्यसरी नै यो बढ्दै गयो। तर यो एउटा पाटोलाई हामीले रिमुभ गर्नुहोस् भनेर खोजिरहेछौँ, किन भन्दाखेरि यो अस्वाभाविक थियो क्या। यसमा धेरै कुराहरू थियो, जस्तो कि हिजोकै कुरामा पनि त्यस्तै नै कुरा छ कि जब यो हामी इन्डिकेटरको कुरा गरिरहेछौँ र प्राइसको कुरा गरिरहेछौँ र त्यसमा कसैले निकायवालाहरूले जब कैँची लगाउँछ र बिना हचुवाभरमा काम गर्छ भने के हुन्छ भन्दाखेरि त्यसले जुनसुकै परिणाम पनि ल्याउन सक्छ। त्यसैले अहिले हेरिरहनु भयो भने के भइरहेछ भन्दाखेरि त्यो मोमेन्टम डाउन भएको छ क्या। यो एकदमै साफ मोमेन्टम आएको थियो, जसले गर्दाखेरि यहाँ मोमेन्टम यहाँदेखि नै यो जुन न्युजको करामतले गर्दाखेरि नै यहाँदेखि नै मोमेन्टम डाउन भएको हो र यो मोमेन्टम डाउन आइरहेको हो। अब यसलाई अझै क्लियरली के भन्नु भन्दाखेरि नेप्सेमा नै चेक गर्नुभयो भने अझै क्लियरली के थाहा हुन्छ भन्दाखेरि हेर्नुभयो भने जुन यो यहाँदेखिकै पर्पचो भएर इनर साइडको कुरा भएर जब देखियो, त्यसपछि यो डाउन साइडको मोमेन्टम आयो। अहिले आउँदाखेरि पनि यो मोमेन्टम त डाउन देखिरहेकै छ, किन यहाँ ट्विजर क्यान्डल फर्मेसन भएको छ, तर हामी खस्दैन। तर हाम्रो लङ रनको यात्रा हेर्नुभयो भने एकदमै बुलिस रहेको भएर त्यति धेरै आत्तिनु पर्दैन भन्ने कुरा त हो। तर हाम्रो सर्ट टर्मको लागि यो एउटा लाइन छ, यो सपोर्ट लाइन हो सर्ट टर्मको, अझै त्योभन्दा अलिक पावरफुल सपोर्ट लाइन भनेको यो हो। त्यसैले बजार कि त एकदमै बुलिस यात्रामा भएको भएर चाहिँ नि के हुन्छ, बुलिस के हुनुपर्छ, के हुन्छ होइन कि के हुनुपर्छ भन्दाखेरि चाहिँ नि यो बजार यहीँबाट नै फर्किनुपर्छ। यदि हामी एकदमै पावरफुल बुलिसमा छौँ भने होइन, भोलि अनवार्ड नै बजार फर्किनुपर्छ होइन। अनि त्यो साइड वेज पनि होइन, बजार फर्किने नै पर्छ। यदि होइन र यो साइड वेज गयो र रेन्जिङ फर्मेसन भयो भने पनि वेट एन्ड वाच नै हो।
त्यस्तै हामी यो नन लाइफमा चाहिँ हामीले यो जिगज्यागको कुरा भनिसक्यौँ होइन, कहाँ बाई गर्ने र कुन लेभलमा फेरि के अरे पोजिसन एड गर्ने भन्ने खालको कुरा गरिरहेछ। सेल तब मात्र गर्ने हो कि जब यो लो भन्दा अथवा कुनै लो भन्दा डाउन टुवार्ड लो आयो भने मात्र सेल गर्ने हो। हामी यसमा पोजिसन लिने, कुन ठाउँमा फेरि रिएड गर्ने भन्ने कुरा हो। सेल प्रफिट भए बेलामा सेल गर्ने भन्ने कुरा त छँदैछ, तर रिएड गर्ने ठाउँहरू मैले भन्न खोजिरहेको हो। रिएड गर्ने ठाउँहरू चाहिँ नि यिनीहरू लेभलहरू हो। र यो हामीले यो 3 दिनको क्यान्डलको मैले कुरा गरिसकेँ। यो न्युजको करामत थियो र हिजोको लास्ट क्यान्डल यहाँ पनि ट्विजर नै फर्मेसन भएको छ। अनि त्यस्तै के भएको छ भन्दाखेरि यो हेर्नुभयो भने पनि यो म्याकडी लाइन यहाँबाट हायर ठाउँबाट क्रस ओभर भएको त हो होइन, तर पनि के भइरहेछ भन्दाखेरि डाउन टुवार्ड त छैन। जब यहाँ फेरि क्रस ओभर भएर यहाँ जोइन त प्रत्येकचोटि जोइनिङ यहाँनिर बाई जोन त क्रिएट गरेको छ। बाई जोन क्रिएट गरेर साफ मुभ भएको छ भनेपछि जब बढ्दै जान्छ त्यो नेटलाई नछोड्ने भन्ने कुरा नै हो। त्यसमा यो हाम्रो अलि पावरफुल लाइनमा चाहिँ नि यो के भन्छ हिस्टोग्राम पनि अलि ठुलो हुँदै जानुपर्ने थियो, त्यो अनुपातमा भइरहेको छैन। तर के इन्फर्मेसन दिइरहेको छ भन्दाखेरि तपाईँले कुनिरहनु भएको स्किप खस्दैन, के अरे घाटामा छ भन्ने चाहिँ भनिरहेको छैन कि। यो भनेको मतलब के हामीले कति लामो प्रफिट लिने भन्ने खालको सोचमा बनाएको भयो। त्यसैले नै यहाँ किन्दाखेरि पनि किन्ने पोइन्टहरू यो जब भोल्युम ड्राई हुन्छ र ड्राई भइसकेपछि सार्प भोल्युम आउँछ। ड्राई भएपछिको सार्प भोल्युम आएर प्राइसमा मोमेन्ट आउन खोज्छ, प्राइस अप हुन खोज्छ। तपाईँले त्यो बेलामा किन्नलाई ढिलो गर्नु हुँदैन भन्ने नै कुराहरू भइरहेको भएर अब यसमा अलि सर्ट टर्म हेर्नुभयो भने यो लेभल लो थियो, योभन्दा लोवर लो आयो होइन। लोवर लो आयो भनेपछि के भयो भन्दाखेरि हाम्रो यो वाच लेभल भयो क्या। तर यो जुन हामीले ब्लू लाइनको कर्भ देखिरहनु भएछ, कर्भ चाहिँ फर्मेसन भइरहेको छ र जब यो प्राइस यो रेड लाइनभन्दा माथि जान्छ, वेट एन्ड वाच चाहिँ नि त्यो बेसम्म भयो कि रेड लाइनभन्दा माथि जान्छ, त्यसपछि मात्र के अरे के भन्छ रिजोइन गर्नु होला भनेर अघि पनि मैले त्यही भनिरहेको। त्यो मोमेन्टमा चाहिँ नि त्यस्तो छैन, गति छैन। जस्तो कि यहाँ ट्विजर क्यान्डल फर्मेसन भएको छ, जबसम्म यो ट्विजर क्यान्डलको अपमा प्राइस आउँदैन अथवा यसको विङको टपमा आउँदैन भनौँ न, यो 15,438 भन्दा माथि जब आउँदैन तपाईँले उत्साहजनक जम्प गरिहाल्नु पर्दैन भन्ने चाहिँ नि हो। तर यसले चाहिँ के भनिरहेछ भन्दाखेरि किन्ने माहौल चाहिँ नि छ है भनेर भन्न चाहिँ खोजिरहेछ। त्यस्तै लाइफमा हेर्नुभयो भने पनि नि हामीले यो लाइफ इन्डेक्सको पुरानोमा हामीले के भनेको थियौँ भन्ने कुरामा अहिले हामी कुरा गर्न खोजिरहेको छैनौँ। हामी नयाँ इन्डिकेटरको यो भ्याजी कलरको इन्डिकेटरको हामीले लाइनबाट ट्रेड गर्नलाई र अलि लामो समयको लागि ट्रेड गर्नको लागि हामी कुरा गर्न खोजिरहेको भएर यसले कुनै पनि ठाउँमा हेर्नुभयो भने पनि सेल बेचिहाल भनेर भन्न खोजिरहेको छैन। तर हो प्रफिट बुक गर्ने कुराहरूमा त जस्तो कि यहाँबाट यहाँ आयो र यो हायर हाई बनाउन ब्रेक गर्न नसकिसकेपछि त तपाईँलाई सेलको अपर्च्युनिटी हो। तर बाईको अपर्च्युनिटी यहाँ दिएको थियो, अब यसपछिको बाईको अपर्च्युनिटी जुन हामीले 15,000को लेभलको बाईको अपर्च्युनिटी अब फेरि कुनै ठाउँमा पनि सेलिङको अपर्च्युनिटी देखेको छैन होइन। एउटा साफ ग्रोथ भएर अर्को ग्रोथ नआउनु जेलसम्मको कुरा गरिरहेको भयो होइन। जस्तो कि यहाँ हेर्नुभयो यो माथिको क्रसओभर यहीँबाट मैले भनिहालेँ, यो क्रसओभरले पनि डिक्लेयर गरिदिएको छ र भोल्युमले पनि यहाँदेखिको भोल्युममा ग्रोथमा डाउनवार्डमा नै सुरु भइरहेको छ र भोल्युम 81 कहाँनिर आइसकेको छ, यहाँनिरदेखि चाहिँ नि भोल्युम अपग्रेड गर्न खोजिरहेको छ। र अब भोल्युम बिस्तारै यो हेर्दै जानुभयो भने पनि नि बिस्तारै यो इन्क्रिज हुन्छ भनेर देखाइरहेको छ र इन्क्रिज हुन्छ राम्ररी नै बढ्छ। त्यसले यो बजारमा गति छ भन्दैमा जामुनलाई ती किन्ने चाहिँ नि होइन, अलि विचार गरेर नै किन्नु होला। र यो फेरि एउटा अर्को पाटो पनि के हो भन्दाखेरि हामीले यो सब इन्डेक्समा कुरा गरिरहेको भएर स्किप पनि त्यही भोल्युममा हेरिकन त्यहीमा विचार गरेर काम गर्नुभयो भने चाहिँ नि केही भ्यालु राख्छ।
नत्र भनेदेखि त यो तपाईँको यो के भन्छ इन्डेक्स बढ्दैमा तपाईँको स्किपमा प्रफिट हुन्छ भन्ने छैन हो। त्यस्तै हाम्रो पुरानो प्याटर्नको सेटअप अनुसारकै यसमा कुरा गर्ने हो भने पनि माइक्रो फाइनेन्सको कुरामा जब तपाईँले किन्ने पोइन्टहरूको कुरामा मैले यो जिगज्यागको फर्मेसनबाट जुन कुराहरू पहिला नै भनिसकेको छु त्यसमै बेस गर्नुभयो भने लङ टर्म रनको लागि हेर्दाखेरि के देखिन्छ भन्दाखेरि जर्नलाइज गर्दाखेरि यसको किन्ने पोइन्ट भनेको अथवा यो लङ टर्म पर्सपेक्टिभली अब नेक्स्ट टार्गेट के हुन्छ र कति बेलासम्ममा किन्ने भन्दाखेरि जस्तो कि फर्स्ट इनिसियल पोइन्ट यदि बजार एकदमै डाउनफल भएर आयो भने पनि यसको फर्स्ट इनिसियल टार्गेट भनेको यो लगभग 5000 को लेभल भनौँ न एउटा यो छ। र त्यस्तै होइन यस्तो कहाँ हुन्छ यो ग्रोथ यो माइक्रो फाइनेन्सवालाहरू ग्रोथ स्किपमा पर्ने भएको भएर यो ग्रोथ स्किपमा पर्ने भएर यो 4000 चान्सुनसम्म पनि नहोला भन्न सकिँदैन। यो ग्रोथ स्किपको कन्सेप्ट भएर यो भ्यालु स्किपमा नपरिकन ग्रोथ स्किपमा पर्ने भएर यिनीहरू चाहिँ यहाँसम्म हुनसक्छ भन्ने हो होइन। यसमा माइक्रो फाइनेन्सको 2-3वटा स्किपहरू मात्र भ्यालु स्किपमा पर्ने र अरू सबै ग्रोथ स्किपमा पर्ने भएर बजारको लयसम्मै दौडिने भएर जहिले पनि माइक्रो फाइनेन्समा काम गर्दाखेरि विचार गर्नुपर्ने कुरा त्यो भयो। त्यस्तै यो यसमा हामीले एकदमै राम्रो पोइन्ट्स बाई टु बाई भनेको चाहिँ नि 5000 को लेभलसम्म हो। यदि यहाँसम्म आएन भने पनि नआउन सक्यो भने पनि अब तपाईँले यतातिर नै स्मार्ट बाई भन्नु पऱ्यो। जस्तै कि यो लेभलमै अब तपाईँले बजार नै नखस्न मानिसकेपछि त के गर्नु पऱ्यो भन्दाखेरि अब यहाँसम्म आउँदाखेरि ठुलो बायर भन्नुहुन्थ्यो भने यहाँ आउँदाखेरि मिडल टर्मको बाई पनि उठिकन वाच गर्ने लेभलहरू चाहिँ नि त्यही हो। फर्स्ट यो जुन पोइन्टमा टच हुन खोज्छ तिनीहरूलाई हेर्दै जानु पऱ्यो अनि त्यही अनुसारको यसमा लगानी गर्नु पऱ्यो भन्ने हो। अब यसको एउटा सर्ट टर्म परिफेरीबाट हेर्नुभन्दा पहिला यो हेर्नु गयो भने भोल्युम पनि के भएको छ जहाँ भनेको छु भोल्युमलाई एकदमै जहिले पनि प्राइससित भोल्युमलाई एसोसिएट नगरिकन काम गर्नुहुन्छ भन्यो भने तपाईँले काम गर्ने शैलीमा धेरै परिमार्जन गर्नुपर्छ भन्ने कुरा हो होइन। अरू इन्डिकेटर एसोसिएट गर्नुहोस् नगर्नुहोस् त्यो कुरा आफ्नै ठाउँमा छ तर प्राइसलाई डिराइभ गर्ने इन्डिकेटरमा भोल्युमलाई जहिले पनि वाच गर्नु होला। प्राइस आफैमा एकदमै पावरफुल इन्डिकेटर हो होइन। प्राइसले नै चेक गर्छ त्यसलाई र त्यसलाई सेकेन्डरी अर्को पाटोमा चेक गर्ने भनेको भोल्युम हो। त्यसपछिको भनौँ न सेकेन्ड पोइन्टमा चेक गरेको फर्स्ट पोइन्ट भनेको प्राइस नै हो। त्यसैले जहिले पनि भोल्युमले सपोर्ट गर्यो भने मात्र लगानी गर्नु होला। भोल्युमले सपोर्ट नगरेको ठाउँमा कहिले पनि लगानी नगर्नु होला। त्यसले ट्र्याप बनाउने कोसिस गरिरहेको हुन्छ। त्यस्तै अब यो अर्को चाहिँ नि यो हामीले प्लट गरेको आरएसआई हो। यो लगभग 50 को लाइनमा छ र यसले के अरे बाई जोन क्रिएट गरिरहेको छ यहाँबाट हेर्दाखेरि। अब त्यस्तै यसलाई हामीले अलि सर्ट टर्ममा हेर्नुभयो भने त्यही फर्स्ट लाइन भयो सेकेन्ड लाइन भयो थर्ड लाइन भयो अघिको एउटा लाइन त यसमा अझै योभन्दा तल पर्ने भएर त्यो नै भएन होइन। मेन नै मैले के भन्न खोजेको भन्दाखेरि हामी काम गर्ने तरिका यो मैले एकदमै यही व्यवसायमा लागेर काम गर्ने मान्छेलाई हुने गरेर भनिरहेको छु कि हामीले काम गर्ने तरिकामा हेर्नुभयो भने के छ हामीलाई फर्स्ट बाई जोन यतातिर नै छ यो नै लेभल हो। यदि योबाट मिसफायर भयो अथवा योबाट बजार खस्यो अथवा योबाट प्राइसले यहाँनिर के अरे यो डिमान्डले यो कुनै पनि ठाउँमा यस्तो पावरफुल सप्लाईहरू छैन कि जहाँबाट यो नफर्कोस् भनेर। जस्तै कि पावरफुल सप्लाईहरू नभएको भएर यो यसमा त्यसैले आत्तिहाल्नु पर्दैन। मैले के भन्न खोजेको भन्दाखेरि हामी कुनै बेलामा सप्लाई र डिमान्डको एकदमै कन्सेप्टलाई पहिला भनिसकेको कन्सेप्टलाई पनि अझै मोडिफाई गर्दै हामी कुनै कुरा गरौँला। तर अहिले यो कन्सेप्टमा भइरहेको भएर चाहिँ के छ भन्दाखेरि योमा कुनै पनि ठाउँमा किन्ने जोनहरू र किन्ने प्राइसले सपोर्ट गरेसम्म किन्ने भन्न खोजिरहेको हो। त्यसैले नै यो हामीले बनाएका भिडियोहरूमा धेरै राम्रा भिडियोहरू छन् जसलाई राम्ररी हो त्यसले के गर्नु पर्यो भन्दाखेरि खोजेर हेर्दै आफूले चाहेको रिक्वायरमेन्ट अनुसारको हेर्नुभयो भने र काम गर्नुभन्दा पहिला एकचोटि हेर्नुहोस् नै भन्ने हो होइन।
हेर्नुहोस् नै भन्यो, त्यो अनुसारकै काम गर्नुहोस्। त्यस्तै हाइड्रोको हामी कुरा गर्न खोजिरहेछौँ। हेर्दै जानुभयो भने अब हामीले यतातिरको कुरामा नगरौँ होइन, अझै हाई पोजिसनको यहाँबाट पनि त्यसरी नै स्किपहरू बढ्दै गएको थियो र जब यो लेभल भनौँ न 1900 माथिको लेभल आएपछि सार्प डाउनफल भएर बजार बढ्न त यहाँबाट बढ्ने भनेर देखाएपछि हामीले लङ टर्म चाहिँ नि यहाँबाट फेरि एकचोटिको ग्रोथ देखियो भनेर हामीले कुरा गरेका थियौँ कुनै बेलामा, धेरै अगाडिको भिडियोमा। जब त्यसले के गर्यो भन्दाखेरि जबसम्म तपाईँले यो लेभल ब्रेक गर्दैन 19,913 र यो हाम्रो कति 16,000 14,000को यो लेभलको बिचको हो। जब यो ग्रोथ गर्दै गयो, अब हेर्नुभयो भने राम्ररी नै ग्रोथ भइरहेको देखिरहेको छ। मैले यहाँ सर्ट टर्मको कुरा गरिरहेको छैन। सर्ट टर्म भनेको एक हप्ता रेगुलर ट्रेड गर्नको दैनिकको कुरा गरिरहेको छु। अलि हाई प्रोबेबिलिटीको लङ टर्मको कुरा गरिरहेको छु। यसले हामीलाई हाई प्रोबेबिलिटी लङ टर्मको कुरा सूचनाहरू दिने भएर मैले के भनिरहेको छु भन्दाखेरि यो प्रत्येक स्टेपमा लगाउनु भयो भने यसले ह्युज प्रफिट त दिन्छ, तर यसको रुल चाहिँ नि फलो के गर्नु पर्यो भन्दाखेरि जहाँ किन भनिरहेको छ त्यो ठाउँमा चाहिँ नि तपाईँले एडिसनल बाई गर्नु पर्यो र बेच्नलाई जब सल्लाह दिइरहेको हुन्छ भने त्यहाँ चाहिँ प्रफिट बुक गर्नुभयो भने तपाईँले लामो समयसम्म प्रफिटमा चल्न सक्नुहुन्छ, प्रफिट बनाउन सक्नुहुन्छ हैन। तर एउटा कुरा के भन्दाखेरि जुन ठाउँमा बेच किन बेच भनेको जस्तो लागिरहेको छ भनेदेखि त यो रुलमा पर्दैन। यसको रुल के हो भन्दाखेरि जहाँबाट किन्ने ठाउँमा किनिसकेपछि प्रत्येक लोमा तपाईँलाई एडिसनल गर्ने भनेर देखाउँछ, र आफूलाई उपयुक्त भएको बेलामा अप्सनमा बेच्ने हो। र एडिसनल चाहिँ त्यही बिन्दुमा गर्नु पऱ्यो कि जहाँ त्यसले किन है भनेर भनेको ठाउँमा छ। किन यहाँदेखिको यसले किन्न भनेको ठाउँ यहाँ लेभलदेखिको यो लेभलसम्मको हो। यो लेभलसम्ममा तपाईँले किन्नु पऱ्यो कि मैले यहाँनिर किन्नु भनेर तपाईँ स्मार्ट बायर सक्नुहुन्न भन्ने यो भनेको होइन। मैले यो दुईटाको लेभल यहाँदेखि यहाँसम्मको लगभग कति भन्दाखेरि 200-300को लेभलमा किन्नु पऱ्यो। मैले एडिसनल बाईको कुरा गरिरहेको छु क्या अहिले। मैले एडिसनल बाई गर्न सक्नुभयो भने तपाईँ चल्नुहुन्छ। जस्तो कि यहाँदेखि यहाँसम्मको लेभलमा बाई गर्ने नै हो क्या। तपाईँले यहाँबाट यहाँ गऱ्यो यो लगेर योभन्दा यो डाउन हो यो होइन, तपाईँ प्रत्येकचोटिको बाई गर्ने तरिकाको मैले कुरा गरिरहेको छु। अहिले फर्मेसन के भएको छ भन्दाखेरि ट्विजर क्यान्डल फर्मेसन भएको छ। यो यहाँबाट चाहिँ नि मोमेन्टम डाउन भएको छ। यसमा चाहिँ नि अलिकता के भएको थियो, धेरै लामो बढेको भएर यहाँ चाहिँ नि यो क्यान्डल भनौँ न जस्तो कि 14 जुनमा यहाँ चाहिँ नि अलिकता मोमेन्टम डाउन भएको थियो र डाउनफल भएको, यहाँ पनि एकदमै मोमेन्टम डाउन भएको र फर्स्ट डे सेकेन्ड डे हेर्नुभयो भने यो पनि अब बुलिस क्यान्डलमा फर्मेसन भयो। तर अस्तिको दिन जुन हिजोको दिनको क्यान्डल भनौँ अथवा बिहिबारको क्यान्डल चाहिँ के भएको छ भन्दाखेरि डोजी क्यान्डल फर्मेसन त हो, तर के भएछ यो ट्विजर फर्मेसनको डोजी भएको छ। त्यसले गर्दाखेरि यसमा बजारमा फेरि रिजोइनको अपर्च्युनिटीहरू आउन लागेको छ भन्ने कुरा त देखिरहेको। तर हाम्रो चाहिँ नि वाच लेभल बन्यो है भन्ने कुरा चाहिँ मैले भन्न खोजिरहेको। जब योभन्दा लाइनभन्दा माथि ब्रेक गर्छ यसमा फेरि रिजोइन गर्ने अपर्च्युनिटी आउँछ हैन। रिजोइन गर्ने जस्तो कि यहाँ हेर्नुभयो भने पनि नि अब मैले के भनिरहेको छु भन्दाखेरि हो नि हैन, यसमा हेर्दाखेरि यो हायर लो त रिजोइनको अपर्च्युनिटी त दिइरहेको छ। तर हाम्रो काम भनेको कहिलेसम्म तपाईँको यहाँ यो भनेपछि लगभग 3000 को लेभलसम्म 2900 देखि 2990 को लेभलसम्ममा तपाईँले एड गर्नुभयो भने आफ्नो पोजिसन एड गर्नुभयो भने यो बजार बढ्छ भन्ने हो। तर नेक्स्ट लेभल के छ, यो लाइन जबसम्म कन्भर्ट नभइकन यो लाइनले क्रस नगरिकन हाम्रो किन्ने ठाउँहरू त देखिँदैन, हामीले अलि राम्ररी ग्रोथ त देखिँदैन। तर यो लेभलले नै हामीलाई प्लस गरिसकेको भएर त्यो कुरा भयो। त्यस्तै यहाँ हेर्नुभयो भने पनि मैले किन भनिरहेको छु, यहाँ हेर्नुभयो भने पनि के भएछ यो म्याकडी यो 0 को भन्दा तल लेभलबाट फर्किन खोजिरहेको छ क्या। यो फर्किन खोजिरहेको छ। यहाँबाट हेर्नुभयो भने यो डाउन साइडको त्यो हिस्टोग्रामहरू सर्ट हुँदै गइरहेको छ क्या। यसमा यो त्यसले के भनिरहेछ भन्दाखेरि अब हामी यहाँ फर्किन्छौँ भन्न खोजिरहेको, यहाँ फर्किन सक्छौँ भन्ने खोजिरहेको। तर
पर्फेक्ट बाई चाहिँ नि हामीले म्याकडी को बारेमा पहिला नै कुरा गरिसक्दाखेरि पर्फेक्ट बाई के हुन्छ जब जिरो लेभल क्रस गर्छ तब मात्र बाई हो भनेर भनिरहेको छौँ र त्यसैले पर्फेक्ट बाई चाहिँ त्यही लेभलमा तर स्मार्ट एकदमै स्मार्टलाई चाहिँ नि के हुन्छ भन्दाखेरि अपर्च्युनिटी अहिले पनि दिएको छ है भनेर भन्न खोजेको हो। अब त्यस्तै डेभलपमेन्ट ब्याङ्ककोमा पनि सरस्वती डेभलपमेन्ट ब्याङ्कमा पनि अहिलेको सबभन्दा बढी उदयनशील भनेको डेभलपमेन्ट ब्याङ्कको हो होइन। डेभलपमेन्ट ब्याङ्कमा एकचोटि यहाँनिर आएर गति टुटेको हो, यो चाहिँ हाम्रो मोमेन्टम ब्रेक भएको हो र एक्जर्सन क्यान्डल फर्मेसन भएको हो। दोस्रो दिन आएर के भएछ यो के अरे बेरिस मोमेन्टम क्यान्डल बनेको हो होइन। तेस्रो दिन पनि आयो, त्यसलाई नै फलो गर्यो तर चौथो दिन अब त्यसको अर्को दिन आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी खस्दैनौँ है, योभन्दा तल हामी खस्दैनौँ भनेर भन्यो र त्यसले गर्दाखेरि के भएछ भन्दाखेरि अब पर्फेक्ट डिक्लेरेसन के हुन्छ भन्दाखेरि योभन्दा माथि यो भनेको कति भन्दाखेरि यो 4721 भन्दा माथि क्यान्डल फर्मेसन भयो भने फेरि बाई अपर्च्युनिटी हो भन्ने नै हो होइन। मलाई के लागिरहेछ भन्दाखेरि यो अब एक दिनको क्यान्डल वाच गर्नु पर्यो, सन्डेको क्यान्डल अहिले पनि के भन्छ सन्डेको क्यान्डल राम्ररी वाच गर्नुहोस्, एकचोटि यसमा बाई अपर्च्युनिटी फेरि रिजोइन गर्ने अपर्च्युनिटीहरू छ भन्ने कुरा चाहिँ नि यहाँबाट क्लियरली देखाइरहेको छ। क्लियरली किन देखाइरहेको छ, यहाँ भोल्युम पनि जुन भोल्युममा जुन यहाँ हेर्नुभयो भने यो सार्प भोल्युम डाउन थियो होइन, सार्प भोल्युमबाट होइन यो भोल्युमले सपोर्ट नगरेर घर आएको र यो कमन एभरेज भोल्युम जत्तिकै भोल्युम बराबरको यहाँ काम भइरहेको छ। हेर्नुभयो भने कुनै बेलाको एभरेज भोल्युम लगभग हाम्रो एभरेज भोल्युम चाहिँ नि यो थियो भनौँ होइन। अहिले लोएस्ट एभरेज भोल्युम यहाँनिर थियो भन्नु खोजेको मैले कहाँनिर भन्दाखेरि यहाँदेखि हेर्नुभयो भने पनि ल लोएस्ट एभरेज भोल्युम चाहिँ नि योनिर थियो, योभन्दा यो हाई भोल्युम भइरहेको भएर लोएस्ट एभरेज भोल्युमभन्दा हाई भोल्युम भएर त्यो क्यान्डल पनि ग्रिनमा पनि अलि राम्रै ग्रिन भएको भएर भोलि अनवार्ड भनौँ न आइतबार अनवार्ड भनौँ यहाँबाट यो अपसाइड मुभमेन्ट गऱ्यो भने तपाईँको वाच लेभल भनेको यसलाई ब्रेक गर्छ कि गर्दैन भन्ने एउटा पोइन्ट हो। तर त्यसपछि चाहिँ नि ह्युज पोटेन्सियालिटी हुन्छ भन्ने खालको कुरा चाहिँ नि मैले भन्न खोजिरहेको यो ब्याङ्कमा। अझै यसको के अरे डेभलपमेन्ट ब्याङ्कको यसमा अझै सर्ट टर्म हेर्नुहुन्छ भने पनि नि सर्ट टर्म हेर्नुभयो भने मैले एप्लाई त यो रुललाई मैले पहिले नै कुरा गरिसकेको भएर यो तपाईँलाई मैले त्यो आफैले वाच गर्नु होला भन्ने कुरा गरिरहेको भए होइन, यसमा खासै कुरा गरेन। तर यहाँनिर आएर चाहिँ के भएको छ भन्दाखेरि यो लो भन्दा यसले हाई बनायो र फेरि लो योको हाराहारीमा लो बनाइरहेको छ र त्यसैले वाच लेभल चाहिँ हामीले खोजिरहेको यही नै हुनसक्छ भनेर अघि कुरा गरिरहेको। यहाँ पनि यो फर्किन खोजिरहेको छ र क्यान्डलको पर्फर्मेन्स हिस्टोग्रामको पर्फर्मेन्स पनि त्यही भइरहेको भएर चाहिँ नि यसमा गति छ है भनेर देखाइरहेको। र मैले यो डेभलपमेन्टको के भन्छ सब इन्डेक्सको कुरा गरेँ, तर स्किपमा खोज्ने काम र स्किप पत्ता लगाउने काम चाहिँ नि आफूले जति डाटा पढ्न सक्यो त्यही नै हुने गर्ने गर्छ। त्यसैले डाटा पढ्ने बानी र यो हाम्रो क्यान्डलको यो प्राइस एक्सनलाई राम्ररी पढ्ने बानी गर्नुभयो भने यो के भन्छ ग्रोथ धेरै देखिन्छ भन्ने कुरा हो। अझै तपाईँले कन्फर्म र के हुनु कि अझै कन्फर्म यसमा अझै कन्फर्म भएर काम गर्नुहुन्छ भने प्राइस चाहिँ नि अब यो लाइन तल आउँछ र प्राइस यो लाइनभन्दा माथि भएर जब यस्तो कर्भहरू फर्मेसन हुन्छ भनौँ न, यस्तो कर्भहरू फर्मेसन हुन्छ तपाईँले जोइन गर्न सक्नुहुन्छ अथवा यो कर्भहरू फर्मेसन हुन्छ जोइन गर्न सक्नुहुन्छ। एउटा भयो, दोस्रो लेभल भयो होइन, तेस्रो लेभल भयो। तर सधैँभरि एउटै प्याटर्न रिपिट नहुने भइरहेको भएर चाहिँ के भन्छ भन्दाखेरि तपाईँले आफूलाई एकदमै मोडिफाई गर्नु जरुरी छ। जबसम्म मोडिफाई गर्न सक्नुहुन्न एउटै प्याटर्न रिपिट र एउटै थ्योरी बजारमा लागू हुँदैन कुनै पनि कुरामा। जस्तै कि अब आएर एउटा फाइनेन्सको हेरौँ, फाइनेन्स कम्पनीमा के हुँदैछ त नर्मल्ली फाइनेन्स कम्पनीको कुरामा पनि यो जिक्ज्याकले बढ्यो, यो जुन हामीले जोइन गर्ने ठाउँहरू भन्दै गरेको हो होइन, यो ब्रेक भएपछि जोइन गर्ने यहाँदेखिको तपाईँको यहाँसम्मको लेभलमा जोइन गर्ने भन्ने ठाउँ थियो। त्यसपछि हेर्दै जानुभयो भने पनि त्यसरी नै बढिरहेको छ र फेरि जोइन गर्ने अपर्च्युनिटीहरू फेरि दिइरहेको भएर प्रत्येक जोइन अपर्च्युनिटीलाई सम्हाल्दै
जोइन गर्नुभयो भने हेर्नु अब यहाँदेखिको जोइन अपर्च्युनिटी चाहिँ कस्तो भएको थियो भन्दाखेरि 1232बाट 2400 भएको थियो। 1232 कहिले भएको थियो? 27 अप्रिल। भनेपछि हामीले बजारमा सधैँभरि यस्तै प्याटर्न डेभलप हुन्छ भनेर चाहिँ नि सोच्नु भएन। तर अपर्च्युनिटीको चाहिँ नि खोजी जहिले पनि गरिरहनुपर्छ भन्ने कुरा हो। त्यस्तै अब के भयो भन्दाखेरि यहाँ प्राइस खस्यो, एक्जर्सन क्यान्डल आयो, यसले के भने हामी माथि जान सक्दैनौँ भन्यो हैन। मैले अघिको पहिलाको भिडियोमा पहिलाको कुरामा हामीले यो प्राइस माथि जान सक्दैनौँ भने भोलि हेर्नुभयो भने त्योभन्दा तल नै खुल्यो र त्यसको लो भन्दा तल नै फर्मेसन भयो। नेक्स्ट डे अझै यो पहिलाको जुन एकदमै पावरफुल मोमेन्टम थियो त्यो क्यान्डल भन्दा पनि तल आयो हैन प्राइस। अझै त्यसपछि के भयो भन्दाखेरि यो जुन हाम्रो डोजी क्यान्डल थियो त्यो क्यान्डललाई हामीले अब एक्सपेक्ट गर्छ कि गर्दैन भन्ने कुरामा हामी हेरेर बसिरहेछौँ। यदि 2224 आयो भने पनि हामी यसमा रिजोइन एकदमै चाँडै जोइन गर्ने हो। कुनै एउटा सार्प डाउन होला तर यो क्यान्डललाई हेर्दाखेरि त्यस्तोरी आउँदैन भन्ने कुरा चाहिँ नि छ। तर के बजार हो हैन, 2244मा नेक्स्ट जोइन लेभल हुनसक्छ भन्ने कुरा चाहिँ नि हामी पनि भन्दैछौँ। त्यसैले यसलाई वेट एन्ड वाच गर्नु होला, किन यो एकदमै क्लियर कन्फर्मेसन के भइसकेको छैन भन्दाखेरि चाहिँ नि हो योभन्दा त अलिकता माथि मात्र भएको हो। जनरली त्यति भनेको मतलब धेरै यो जस्तो कि सार्प कति भएको थियो 172 अङ्कमा अब 33 अङ्कको माथि मात्र भने मतलब कति भयो भन्दाखेरि यो लगभग एकदमै के भन्छ इम्ब्यालेन्स भयो क्या। इम्ब्यालेन्स त भएको तर त्यस्तोरी धेरै त्यो ग्याप छैन क्या, जसले गर्दाखेरि नै तपाईँ कन्फर्म साथ यसमा जोइन गरिहाल्नु भनेर मेरो विचारमा लाग्छ भने यहाँसम्म वेट गर्नुहोस्, यहाँसम्म आइपुग्छ होला मलाई लागेको कुरामा, त्यहाँ के गर्छ भन्ने कुरा हो। नत्र भने 1-2 दिन कुर्नुहोस् हैन, आएन भने पनि अनि त्यसपछिको क्यान्डल कस्तो फर्मेसन हुन्छ त्यसपछिको कुरा हो। तर यहाँ हेर्दै जाँदाखेरि चाहिँ नि के भएछ, भोल्युम र यिनीहरू डाइअप हुँदै गइरहेको छ र अब यसलाई अझै सर्ट टर्ममा हेर्नुभयो भने डाइअप हुँदै गइरहेको भएर जोइन गर्न हतार छ जस्तो त अहिले मलाई देखिरहेको छैन। जस्तो कि सामान्य यसमा हेर्दाखेरि चाहिँ नि पर्फर्मेन्सको वाइजमा हेर्दाखेरि यो लोबाट यो लो त फर्मेसन भएको हो हैन, 2264सम्मको। तर जोइन गर्नलाई यो माथि गइसकेपछि मात्र जोइन गर्नुभयो भने अलि राम्रो हुन्छ होला र यो आफ्नो स्किप हेरेर जोइन गरौँ र यति भन्दै आजको सेसनलाई यहीँ अन्त गरौँ। धन्यवाद। भिडियो हेरिदिनु भएको र सुनिदिनु भएकोमा धेरै धन्यवाद। आगामी दिनमा हामीले योभन्दा पनि पावरफुल भिडियोहरू ल्याउनेछौँ। त्यसैले लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।